नमस्कार साथीहरु तपाईलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा आज फेरि म नेप्सेको एनालाइसिस लिएर आएको छु साथीहरु त्यो भन्दा पहिले के भन्न चाहन्छु भने बजार अब लगभग बटम एरियातिर आको हुन सक्छ अब यो यसका कारणहरु के छ भन्दाखेरि चाहिँ हामी डिटेलमा कुरा गर्छौं म आज अब पहिलो कुरो हाम्रो तिलक कोइराला सरले आमरण अनसन सुरु गर्नु भएको छ अब यो चाहिँ किन बजारलाई जसरी झारिएको थियो नीति नियमहरू परिवर्तन गरेर जसरी बजारलाई यो फेजसम्म ल्याइएको थियो अब बजारले त्यसरी नै माथि जानु पर्छ हेर्नुस् अब किन जानु पर्छ यो आमरण अनसन चाहिँ माथि जानको लागि गरिएको होइन कि यो चाहिँ नीति नियमहरू सुधार गर्नको लागि गरेको बजार किन खसेको थियो तपाईले सिधै भन्न सक्नुहुन्छ मौद्रिक नीति को जुन नियमहरू आएको थियो त्यो नियमले गर्दाखेरि बजार खसेको थियो हैन 4-12 हटायो 4-12 को लागू गरियो त्यसपछि इन्स्टिट्यूशनल अर्गनाइजेशन जस्तै बैंकहरुले संस्थाहरुले एक वर्षदेखि तल लगानी गर्न नपाउने शेयर खरीद गर्न नपाउने त्यो भयो हैन अब त्यसपछि तपाईको बैंक डिपोजिटलाई तपाईको बैंक डिपोजिट एफडी को रेट इन्क्रीज गरियो हैन त्यसपछि सीसीडीलाई कोटो क्यापिटल रेशियोलाई सीडी रेशियोमा परिवर्तन गरियो हेर्नुस् सबैको हेम्परले चाहिँ बजारलाई आज यो अवस्थामा आउन मजबूर बनायो हैन अब यो नियमहरु यो यही कारणहरुले चाहिँ बजार खसेको थियो हामी यो नियमलाई चाहिँ बजारमा फेरि फिर्ता ल्याउनु पर्छ बजार बढाउनको लागि अवश्य पनि हैन हैन बजारलाई चल्न दिनुपर्छ स्वतन्त्र रूपमा बजारलाई चल्न दिनुपर्छ बजार या त जहरोस या त बढोस हैन तर बजारको घाँटी न्याक्नु चाहिँ हुँदैन अब मान्छेको घाँटी न्याकेर खा भाई नील भनेर हुन्छ हुँदैन कहिले पनि हैन अब यसकारण जुन हाम्रो तिलक कोइराला दाइले अहिले हाम्रो अनुसन सुरु गर्नु भएको छ यो भनेको सबै हामी लगानीकर्ताको लागि फाइदाको लागि उहाँले आफ्नो ज्यानलाई रिस्कमा राखेर जुन खालको अहिले कदम लिनु भएको छ यो कदमको हामी सबै जना ट्रेडरहरुले चाहिँ खुल्ला दिलले चाहिँ स्वागत गर्नुपर्छ र उहाँलाई साथ दिनुपर्छ है हामी जस जहाँ छौं जस्तो छौं उहाँलाई साथ दिनुपर्छ हैन भनेर भन्न चाहन्छु अब यो एउटा पोजिटिभ कारण यो पोजिटिभ कारण के हो भने फर्स्ट पोजिटिभ कारण यो जति अन्याय हामीले सहयौं अब हामी सहन लायक छैनौं बजारलाई स्वतन्त्र रूपमा चल्न दिनुपर्छ र यदि बजारलाई स्वतन्त्र रूपमा चल्न दियो भने बजार अवश्य पनि बढ्ने बजार त बढ्ने खोजेको थियो अहिले जब तपाईको अहिले प्राचीन काल छैन अहिले मोडर्न युग भइसको हैन अब बजारमा देश विदेशबाट जुनसुकै ठाउँबाट पनि लगानी गर्ने उपयुक्त वातावरण बनिसकेको छ भने बजार कहिले पनि घट्दैन यो घटाइएको घाटी नेकेको बजारको त्यसकारण बजार घटेको थियो हैन पहिलो कारण यो हो अब दोस्रो कारण के हो अब सबैभन्दा इम्पोर्टेन्ट कारण अहिले बजार बटममा आइसकेको छ हेर्नुस् हैन एकदम बटम लेभलमा बजार आइसकेको कुन कारणमा कुन प्रसंगमा भन्नुहुन्छ भने बजारको बजारमा धेरै ठूलो करेक्सन भइसकेको छ अब म तपाईलाई अर्को चार्ट देखाउन चाहन्छु अब सबै कुरा म गर्ने छु एन्ट्री लेभल कुन लेभलमा गर्ने के छ आधारहरु यो भिडियोको साथमा रहनु होला साथीहरु अब जस्तै हामीले हेर्दाखेरि बुल को हिस्ट्री किन यो बटम लाइन किन यो बटम लाइन हुन सक्छ भन्दाखेरि चाहिँ तपाईको नर्मली अब सिधै भनौं न तपाईलाई प्रीवियस बुल को हाई भनेको 1880 को लेभल त्यस्तै समथिङ थियो अराउन्ड हैन अब बजार झरेर त्यही लेभलमा आउन थालिसकेको थियो भनेपछि हिस्ट्रीले के भन्छ बुलबाट बुल सुरु हुने बुल को हाईबाट बुल सुरु हुने हो हैन बुल को हाईबाट बुल सुरु हुने भइसकेपछि अब लगभग बुल सुरु हुने बेला भइसकेको छ हेर्नुस् हैन अब अहिले बजार 1971 आज करेक्ट भएर 1971 को लेभलमा आयो अब 100 अंकको फेरबदल छ हैन अब 100 अंक या त तल बजार आउन सक्ला नसक्ला भन्न सकिदैन तर त्यहाँ देखि तल आउने सम्भावना अलिकति विरल देखिन्छ है अब यो कुरा हो त्यसकारण अहिले लगानीको अवसर चाहिँ अवश्य पनि हुन सक्छ शेयर बजार हो हैन अब शेयर बजारमा अब रिस्कको क्षेत्र एकदम रिस्की क्षेत्र हो भने यहाँ चाहिँ अहिले चाहिँ अब किनभने अहिले चाहिँ लगानी गर्नुपर्ने अवस्था आउन सक्छ किनभने यहाँ हेर्न सक्नुहुन्छ प्रीवियस बुलको हाई भनेको तपाईको यही लेभलमा थियो 1890 यस्तै अराउन्डमा थियो अब यसको धेरै नजिक बजार आइसकेको छ हैन अब धेरै नजिक बजार आइसकेको पनि छ अहिले यहाँ के छ रिस्क टु रिवार्ड रेशियो एकदम राम्रो छ तपाईको रिस्क सानो रिवार्ड एकदम ठूलो छ है अब तपाई यहाँ हेर्नुस् अब यहाँबाट हेर्दाखेरि तपाईको अहिले बजार कति खसिसकेको छ हैन हिसाब गरेर पनि फाइदा छैन साथीहरु यति बजार खसेको छ कि कुरै नगरौ हैन अब तपाईको बुलको हाईमा आइसकेको छ भने यति सानो करेक्सनमा ल एउटा हेरिहालौ न यहाँ अब यहाँ देखि हामीले सरसरी हेर्दाखेरि साथीहरु अहिले बजारलाई हेर्दाखेरि यो विकली परेछ है दिल्लीबाट हेरौं ल दिल्लीबाट हेर्दा अलिक राम्रो देखि अनि दिल्लीबाट हेर्दाखेरि यहाँबाट हामीले सरसरी हेर्यौँ एभरेज एप्रोक्स हैन अब हेर्दाखेरि हाम्रो लगभग
हेर्नुहोस् यहाँनिर 193.12 होइन 193.12 भयो 40% बजार करेक्ट भइसक्यो हेर्नुहोस् होइन 40% बजार करेक्ट भयो 193.12 भनेपछि लगभग लगभग एराउन्ड एक वर्ष पनि भएको छैन होइन यतिसरी हाम्रो बजार यस्तो करेक्सन हुनु भनेको बजारलाई एकदम नराम्रो तरिकाले घाँटी न्याक्यो यसरी न्याक्यो कि मर्न पनि दिएन बाँच्न पनि नदिएको स्थिति चाहिँ बजारलाई भयो होइन अब तर बजारलाई स्वतन्त्र रूपमा चल्न दिनुपर्छ होइन यो बजारको कारणले गर्दाखेरि देश चलेको छ होइन आज हामीले लगानी गर्दैनथ्यौँ भने आज नेप जुन ठुल्ठुला संस्थाहरू छन् ती हुन्छन् हुँदैन सबै आइपिओ जारीबाट भएका छन् अब आफ्नो हुनु त अब आइपिओ सानो क्यापिटल लगाएका छन् प्रमोटर सेयरको हिस्सा अलिक ठुलै भए पनि आइपिओले पनि केही सहयोग गरेको छ नि त होइन त्यसकारण कम्पनीहरू चलेका छन् अब यत्रो ठुलो करेक्सन भएको छ र बजार अलिकति तल आएको अवस्था चाहिँ छ हेर्नुहोस् है अब रिक्स भनेको तपाईँको यहाँदेखि यहाँसम्म अब 100 अङ्कको रिक्स भयो होइन अब लगभग लगभग तपाईँको 1200 अङ्कको रिवार्ड भयो यसरी अब बजार तल बटम लागेको छ अब यो कुरोहरू भयो साथीहरू होइन अब मैले तपाईँलाई सर्टकटमा बजारको बारेमा केही कुरो भने अब तपाईँहरू अब तपाईँले त अब तपाईँ ट्रेडर हो अब या त इन्भेस्टर हो के हो होइन अब इन्भेस्टर हुने चाहिँ टाइम अहिले बिल्कुलै आएको छ अब तपाईँ अहिले खरिद गर्नुभयो अहिले होइन अहिले खरिदको एकदम एकदम राम्रो मौका चाहिँ एकदम राम्रो मौका हो अब या त भोलि नेप्से अझै तल झरेर आए पनि तपाईँ इन्भेस्टर रहन सक्नुहुन्छ किन रहन सक्नुहुन्छ यहीँदेखि बजार बढ्ने ठाउँमा आइसकेको छ होइन अब तपाईँले अहिले लगानी गर्नुभयो बजार अझै घट्यो भने तपाईँ इन्भेस्टर भएर बस्न सक्नुहुन्छ हेर्नुहोस् होइन इन्भेस्टर भएर बस्न सक्नुहुन्छ अब बजार अझै घट्छ भनेर कसैले पनि भन्न सक्दैन बजार अब बटम लेभलमा आइसकेपछि चाहिँ हामीले लगानी गर्ने मौका चाहिँ यो हो तर लगानी गरिसकेपछि हामी स्टपमा स्टप लस बुक गरेर निक्लिनु चाहिँ हुँदैन हेर्नुहोस् है अब बजारमा राम्रो कन्फर्मेसनहरू आइसकेको छैन अब तपाईँ दोधारमा हुनुहुन्छ म के गरौँ अब किनौँ भने अझै घट्ला होइन अब बेचौँ भने बढ्ला अब तपाईँ दोधारमा हुनुहुन्छ भने तपाईँको दोधारको एउटै एन्सर छ तपाईँले अहिले खरिद गर्ने समय हो अब खरिद गरेपछि घट्ला भन्नुहुन्छ घट्नु त घट्छ घटिसकेपछि तपाईँ इन्भेस्टर बन्नुपर्छ हेर्नुहोस् अहिले भविष्यमा सधैँभरि घटेर जिरो चाहिँ आउने होइन कहिले पनि बढ्छ होइन तपाईँ इन्भेस्टर बन्नुपर्छ अहिले ट्रेडर हुने भन्दा पनि ट्रेडर जो कोही अहिले हुन सक्दैनन् होइन अब गाह्रो छ ट्रेडर हुन अहिले इन्भेस्टर बन्ने समय एकदम राम्रो समय हो तपाईँले केही समयसम्म होल्ड गर्नुभयो इन्भेस्टर बन्नुभयो भने तपाईँले जहिले पनि विन गर्न सक्नुहुन्छ मैले पहिले योभन्दा केही समय अगाडि के भनेको थिएँ भने अहिले तपाईँले इन्भेस्ट केही समयको लागि नगर्नुहोस् केही समयपछि तपाईँले गर्न सक्नुहुन्छ मैले भनेको थिएँ होइन त्यतिखेर चाहिँ तपाईँ अहिले ट्रेडर बन्न सक्नुहुन्छ ट्रेडर गर्नु भने चाहिँ तपाईँ क्विक या त सानो लसमा या त केही सानो प्रफिट निक्लिन सक्नुहुन्छ होइन यो पनि सही कुरो थियो तर अहिले चाहिँ के भयो भने अहिले चाहिँ ट्रेडरै बन्ने टाइम चाहिँ बिल्कुलै आइसकेको छ किनभने एकदम सस्तो भइसकेको छ योभन्दा तल जाँदैन भन्न सकिँदैन माथि जाँ अब भन्न सकिँदैन यो प्रसङ्गमा के गर्ने त लगानी नगर्ने होइन लगानी गरिएन भनेदेखि हामीले अलिक ठुलो प्रफिटको भाग गुमाउनुपर्ने अवस्था हुन्छ लगानी गर्ने होइन त्यस कारण लगानी गर्ने तपाईँले लङ टर्म सोचेर लगानी गर्ने अहिले लगानी गरेर लस भयो भने हुन्छ लस भयो भने तपाईँ ह्याप्पी हुन सक्नुपर्छ भोलि फाइदामा गर्ने अब तपाईँ सेफ तरिकाले ट्रेडिङ गर्न चाहनुहुन्छ साथीहरू अब सेफ तरिकाले ट्रेडिङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्नुहोस् भने तपाईँले चाहिँ यो के गर्नुहोस् भनेदेखि साथीहरू होइन अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो इएमए सेफ तरिकाले ट्रेडिङ अलिक तपाईँमा चाहिँ अब म डर धेरै डराउनु भयो तपाईँ अब कतिलाई त अहिले सेयर बजारको डरले त प्यानिक बनाएर मर्ने स्थिति भइसकेको छ कतिहरू मेन्टल विक भएका मान्छेहरू हुनुहुन्छ हर्ट विक भएको हुनुहुन्छ हर्टको रोगीहरू हुनुहुन्छ होइन उहाँलाई सानो कुराले पनि ठुलो झक्का लाग्न सक्छ अब हामीहरू जस्तो मान्छे अलिकति ठुलै घाटा भयो भने केही फरक पर्दैन आउँछ भन्ने मेन्टालिटी अलिकति मुटु दर भएको मान्छेहरू चाहिँ यसमा अवश्य पनि हुनुपर्छ मुटु दर हुनेलाई केही फरकै पर्दैन घाटा यो नर्मल नोमिनल लस हो होइन नोमिनल लस हो होइन अब नोमिनल लस हो तपाईँको पोर्टफोलियो राम्रोसँग म्यानेज गर्नुभएको छ भने फाइदा कहीँ जाँदैन भने के को लागि डराउनु होइन तर पनि मान्छे सबैलाई यस्तो कुरो हुँदैन धेरै मान्छेलाई डर लाग्छ अब तपाईँ सेफ तरिकाले आफ्नो मुटु नकमाइकन लगानी गर्न चाहनुहुन्छ भने चाहिँ मेरो एउटा स्ट्रेटेजी के छ भने साथीहरू फाइभ डेज 20 डेजको इएमए तपाईँले लाउन सक्नुहुन्छ होइन मेरो लगानीमा डिफल्ट तपाईँले जुन चार्ट खोल्नुहुन्छ त्यति बेला आफै डिफल्टली आउँछ अब यसको क्रसओभर भइसकेपछि तपाईँले लगानी गर्न सक्नुहुन्छ है लगानी गर्न सक्नुहुन्छ जसरी यहाँ हेर्न सक्नुहुन्छ यसको क्रसओभर भनेको 5 डेजको इएमएले 20 डेजको इएमएलाई क्रस गर्नु पऱ्यो फर्स्ट केस होइन अब यही चाहिँ एउटा यो पनि हो र अर्को
तपाईले के गर्न सक्नुहुन्छ नि ट्रेन लाइनको ब्रेक भइसकेपछि अहिले जुन डाउन ट्रेन लाइन छ यो तपाईको डाउन ट्रेन लाइन छ यो हैन यसको ब्रेक भएर नेप्सीले जब यतातिर क्यान्डल बनाउन थाल्छ त्यतिबेला चाहिँ तपाईको सेफ तरिकाले इन्ट्री गर्न सक्नुहुन्छ अब यो लेभल भनेको तपाईको 2118 तिर चाहिँ तपाईको यो लेभल पर्न सक्छ हैन 2118 को लेभल अथवा 2100 त्यस्तै 2120 देखि माथिको लेभलमा यो लेभल तपाईको इन्ट्री हुन सक्छ अब त्यसकारण तपाई अलिकति सेफ तरिकाले इन्ट्री गर्न सक्नुहुन्छ तपाईलाई डर लागिराछ बजार देखि भने 2100 देखि माथि बजारलाई जान दिनुस् हैन अब तपाईले 200 अंक त अवश्य पनि गुमाउनु पर्छ अहिले 1900 को लेभलमा बजार आएर माथि जाँदाखेरि 200 अंक गुमाउन सक्नुहुन्छ र पनि तपाई अलिकति आफ्नो मुटुको कम्पनलाई चाहिँ अलिकति कम गर्न चाहिँ सक्नुहुन्छ यो सजिलो तरिका हैन अब तपाईलाई म अर्को एउटा इम्पोर्टेन्ट कुरा के बताउन जाँदै छु भने साथीहरु अब जुन मैले अहिले फिबोनाची को एउटा रेशियो लाएको छु फिबोनाची रेशियो यो चाहिँ हेर्नुस् अब यहाँ धेरै इम्पोर्टेन्ट कुरा छ है साथीहरु है फिबोनाचीको रेशियोमा जुन मैले प्रीवियस बुल 16 को बुलको हाईबाट ट्रेन्ड बेस फिबोनाची लाउँदाखेरि लो लाएर अहिलेको हाम्रो हाई हैन लाउँदा 32 मा लाउँदाखेरि अहिले हाम्रो प्राइस सेक्सन जुन लेभलमा छ हेर्नुस् त्यही लेभलमै चाहिँ लगभग 1.618 लेभलको सपोर्टमा अहिले हाम्रो प्राइस सेक्सन लगभग नियर बाइ छ है अब यो सपोर्ट भनेको चाहिँ तपाईको यही नियर बाइ चाहिँ छ है अलिकति तलमाथि अवश्य पनि हुन सक्छ अब नेप्से केही दिन के यो लेभलमा 1927 1900 को लेभलमा भनौं यदि 1900 को लेभल देखि पनि नेप्से अलिकति केही करेक्ट भएर केही दिन करेक्ट भएर माथि नै रहन सक्छ भने देखि नेप्से 1.618 लेभलको लेभल बाट रिटेस्ट गर्न सक्छ हेर्नुस् है 1.618 लेभल बाट रिटेस्ट गरिसकेपछि त्यसको कन्फर्मेसन के हुन्छ राम्रो एउटा रिटेस्टमेन्ट हुन्छ र प्रीवियस हाई ब्रेक हुने प्रोबेबिलिटी एकदम राम्रो हुन्छ तर यहाँ देखि तल पनि अझै नेप्से जान्छ भने चाहिँ साथीहरु अलिकति नेप्से तल जान सक्ने सम्भावना चाहिँ हुन सक्छ है अब किनभने त्यहाँ देखि सपोर्ट भनेको 2.6 को सपोर्ट भनेको अलिक तलै छ यो लेभल भनेको चाहिँ एकदम नेप्सेको लागि गोल्डन रेशियो हुन सक्छ है अब अलिकति हामीले चाहिँ मुटु दर बनाउनु पर्ने अवस्था चाहिँ भएको छ अब यो लेभलमा आएर तपाईले 3200 को लेभलमा आएर यो लेभलमा हामीले सेल गर्दाखेरि चाहिँ हामीलाई ठुलो लस पनि हुने हैन अब बजार एनी टाइम बाउन्स ब्याक गरेर माथि गयो भने देखि हामीलाई सधैँभरिको लागि पीडा हुन सक्ने सम्भावना हुन्छ यो एउटा कुरा हो हैन त्यसकारण अलिकति यहाँबाट चाहिँ सेफ तरिकाले ट्रेडिङ गर्नु होला हैन भन्न चाहन्छु अब हामीले मैले तपाईलाई अब आरएसआई को कुरा गर्दाखेरि साथीहरु मैले तपाईलाई पहिले पनि भनेको थिए आरएसआई मैले यो जुन आरएसआई को यतातिर कन्फर्मेसन आको थियो साइडेजहरु यहाँ देखिएको थियो हैन साइडेजहरु यहाँ आरएसआई मा देखिएको थियो यो लाइट डिलीट गर्न खोजेको यो साइडेजहरु यहाँ जुन देखिएको थियो यो साइडेजहरुले चाहिँ मार्केटमा अलिकति रिभर्सल को सिम्पटम दिए पनि त्यतिबेला मैले भनेको थिए हिस्टोरी हेर्दाखेरि आरएसआई अलिकति यो लेभलमा आउन सक्ला कि भनेर भनेको थिए 20 को लेभलमा अहिले चाहिँ तपाईले हेर्दाखेरि लगभग आरएसआई त्यही लेभलमा चाहिँ आको त्यसकै नजिकतिर आको चाहिँ देखिन्छ है त्यसकारण आरएसआई ओभरसोल्ड जोन देखि पनि अहिले हेर्दाखेरि आरएसआई हाम्रो लगभग 25 को लेभल देखि पनि 25 को लेभलतिर आइसकेको छ हैन अब त्यसकारण यो अलिकति यही लेभलमा नआउला यसकै लेभलको केही अलिकति तल माथि देखि कन्भर्ट रिभर्सल हुन सक्ने प्रोबेबिलिटी देखिन्छ बजारमा यही कुराहरु हो हैन अब अहिले चाहिँ मैले अघि भनिहाले सबै कुराहरु भने हैन अब त्यसरी त हामीले लगानी गर्ने तर इन्भेस्टर भएर अहिले लगानी गर्ने मौका अवश्य पनि हो साथीहरु हैन अहिले तपाई ट्रेडर अवश्य पनि हुन सक्नुहुन्न ट्रेडर हुँदाखेरि तपाईलाई लसै होला अब लस हुँदा तपाई एक्जिट हुनु होला तपाईको प्रॉफिट लस लसमै बुक्बो तपाईहरु लगानी गर्दै गर्नुस् हैन या त ट्रेडर भएर लगानी गर्नुस् या त इन्भेस्टर भएर ट्रेडर भएर प्रॉफिट बुक गर्न सक्नुहुन्छ भने ठीक छ हैन अब तपाई सानै लसमा पनि निक्लिन सक्नुहुन्छ भने ठीक छ नभएदेखि तपाईहरु इन्भेस्टर बन्ने यो सुनौलो मौका हो इन्भेस्टर बन्नु भयो भने राम्रो राम्रो कम्पनी छान्नुस् अहिले हैन अब कस्तो कम्पनी छान्ने भन्दा लो क्याप्स कम्पनीहरु छान्नुस् लो क्याप्स मात्र नछानेर लो क्यापिटलाइजेसन भएको मार्केटमा कसको लो क्यापिटलाइजेसन छ त्यस्तो कम्पनीहरु छान्नुस् हैन अनि अलिकति भोलाटिलिटी राम्रो भएको कम्पनीहरु छान्नुस् अहिले है अब फन्डामेन्टली स्ट्रङ कम्पनीहरु पनि छान्नुस् अब फन्डामेन्टली हेर्दाखेरि कति फन्डामेन्टली राम्रो हेरेर पनि अहिले काम चाहिँ छैन
अहिले क्याप्समा चाहिँ अलिकति तपाईँले फन्डामेन्टली स्ट्रङ र क्याप्स पनि तपाईँले मार्केट क्यापिटलाइजेसन राम्रोसँग हेर्नु, लो मार्केट क्यापिटलाइजेसन भएको कम्पनी र फन्डामेन्टली स्ट्रङ जसको भोलाटिलिटी राम्रो छ त्यो कम्पनी हेर्नु भयो भने अवश्य पनि तपाईँले जित्न चाहिँ सक्नुहुन्छ है यो कुरोहरू होइन। अब भोलुम हेरौँ साथीहरू, भोलुमलाई हेर्दाखेरि हामीले के देख्छौँ भने भोलुमले एकदम हामीलाई गुड न्युज चाहिँ दिएको अवस्था छ। हेर्नुहोस् है अहिले भोलुम एकदम ड्राई ड्राई हुनु जानु घट्दो मार्केटमा भोलुम ड्राई हुनु भनेको अपरेटरहरूले डिस्चार्ज गरेका छैनन् है, अपरेटरहरूले र ट्रेडरहरूले नि भनौँ अपरेटरहरूले डिस्चार्ज गरेका छैनन्, ठुलो क्वान्टिटीमा सेल भएको छैन होइन, यहाँनिर प्यानिक सेल छैन भनेर चाहिँ हामीले बुझ्छौँ है। अब घट्दो बजारमा यसरी भोल्युम पनि बढ्छ भने चाहिँ ठुलो क्वान्टिटीमा इन्स्टिट्युसनहरूले नि सेल गर्न थालेको, अपरेटरहरूले नि सेल गर्न थालेकोले बजार चाहिँ अब एकदम डेन्जर जोनमा जान्छ भनेर बुझिन्छ भने यहाँनिर भोल्युम त्यस्तो एग्रेसिभ छैन, भोल्युम ड्राई छ। धेरै समयपछिको भोल्युमलाई एनालाइसिस गर्दाखेरि पनि भोल्युम एकदम ड्राई देख्नु भनेको चाहिँ एकदम पोजिटिभ सङ्केत चाहिँ हुनसक्छ साथीहरू है, भोल्युम एकदम सानो हुनु भनेको। र मैले अघि भनिहालेँ तपाईँलाई अब बजारले केही बाटो अवश्य पाउने प्रोबेबिलिटी भनेको धेरै ठुलो छ होइन, त्यसकारण लगानी गर्नुहोस्, इन्भेस्टर भएर लगानी गर्नुहोस् है। अहिले भन्दै आजको भिडियोबाट बिदा हुन चाहे, यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ साथीहरू भने भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फेरि अर्को भिडियोमा भेटौँला।